हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु। आज चाहिँ मसँग को छ? आयुष दादा र म र मामु। आयुष भी छँदैछ, स्कुलबाट भर्खर आयो। अस्तिदेखि वाटरमेलन च्यालेन्ज गरौँ मम्मी भनिरहेको थियो, त्यही भएर ल्याएको। अनि पर्खिरहेको छु यसलाई, भर्खर स्कुलदेखि आए है। अनि त्यसपछि मेरो भदा यो आयुष, काले आयुष। अनि यसले पक्रिरहेको थियो कि नानीले, यो फुटिगयो, प्लाट फुटाइहाल्यो हो। त्यही भएर आज चाहिँ हाम्रो च्यालेन्ज छ, कसले बढी खान्छ त्यसले जित्छ। म चाहिँ यसलाई काट्दैछु, सक्दैन खान्छु। सानो, तिमी सानो छौ नि त। आइस त्यो लिएर आइज, तिमी सानोले कहाँ काट्न सक्छ त। यस्तो गरेर चाहिँ नि जको म चाहिँ यस्तरी काटिदिन्छु क्या। यहाँ राम्रो छ कि छैन खै, भैयासँग किनेको कस्तो छ गर्दा कान्छ। ला एकपट्टि मात्रै धेरै गयो नि। होइन हामी यताको आधी आधी खाऊँ न। ल गर गर गर, यहाँबाट काट्नु न। ल वाह भन्छ साथी, रातो रहेछ हौ। ए क्या दाम। अब यो गर्ने यो यहाँबाट बुन्नुलाई हैन, यहाँ लिएर त्यो थाल्ले न, यता लिन त्यो थाल्ले। सेम स्लाइस काट्नुपर्छ कि, यसरी नै खाने हो। ल उता लैजा। यो आइस दादाको ठुलो स्लाइस दे त, आइस दादालाई यो मामुको ठुलो स्लाइस। खै नापौँ यसमा राख्न कान्छ तेरो, यो यो तेरो उ त्यसमा छ क्या तिम्रो चाहिँ। पर्ख न, हामी दुईजना सुरुमा गरिसकेको छु कि आइस दादा र म। ल ल आइस तेरो यो, मेरो यो नानी यो बिचको खान्छौ, यो अलिकति खान्छौ। यहाँ हेर त, यस्तै बनाइदिन्छु तिमीलाई। यो छ त, हेर त तिमीलाई बनाइदिन्छु कि बिचको। ल आइस यसलाई चाहिँ एउटा तेरो। यति धेरै। अनि यो नानीको यहाँ छ, यति धेरै नानीको यहाँ छ तिम्रोले। यो नानीको लामो धेरैवाला, यो नानीको है। 2 टुक्रा पानी कि यति खानु सक्छौ? 2 टुक्रा पारिदिन्छु ल तिमीलाई। ल पक्र त, खोइ त पक्र त। सक्दैन सानो, एक बाइट ल्याउ त, एक बाइट। एक बाइट लिएर हेर त। ल यो पनि नानीको है, यो 2टा नानीको, यो 3टा हाम्रो। यता ल्याए तेरो देखा। ल फोटो खिच्नु अब चाहिँ राम्रो आउँछ। ल राम्रो। ले नुन छर्कौँ साथीहरू। आज चाहिँ हाम्रो च्यालेन्ज छ मेरो अनि आयुषको अनि आश्वीको, कसले जित्छ है। हाम्रो 3-3वटा छ, 1 2 3वटा। अनि उसको पनि छ 2टा, आश्वीको चाहिँ। हाम्रो चाहिँ 3-3वटा छ साथीहरू। कसले फार्स्ट खाने। अनि जसले हार्छ आज हाल्दैन राम्ररी, जसले साथीहरू जसले जित्छ आज, जसले हार्छ त्यसको चाहिँ यस्तो कन्छेरीको कपाल हुन्छ नि, त्यो जुरुक्क उचाल्ने। अब कसको उस्लिन्छ थाहा छैन। ल हाल्दै 2 टुक्रा पारिदिउँ सानो तिम्रो। ल पानी 2 टुक्रा, ओके। ले मलाई पनि नुनले त सक्क नुन छर्किन्छौँ कि साथीहरू सुरुमा। धेरै त नुन नछर्कौँ हौ। ल मेरो त कति धेरै आयो त कान्छ। यो त यसले खान्छ कि धेरै छ, कति ठिकै त छ। होइन यो के यसै नै खानुपर्ने है। फेरि यो भाँचेर खाँदा पनि हुन्छ हुन त, होइन जसरी खाँदा भयो, लेकिन तर खाइसक्नु पर्यो। छिटो सिद्धाउनु पर्यो। कसले छिटो सिद्धाउँछ है साथीहरू। नानी तिम्रो अप्ठ्यारो हुन्छ कि 2 टुक्रा पारिदिन्छु ल, रसै रस हुन्छ। ल मलाई यो निकाल्दिनु अनि म यसो खान्छु। त्यही त 2 टुक्रा पारिदिन्छु नि। ल सानो, ल ल तिमीलाई सजिलो हुन्छ। सजिलो हुन्छ कि, हामी 2 टुक्रा पार्दा खाने हो। ल हामी 2 टुक्रा पार्ने हो के सानो। होइन हो पारा त आइज तिम्रो। पारा त हजुर, पार त तेरो पनि 2 टुक्रा यसरी। ल छिटो पारिहाल त, यसको पनि 2 टुक्रा पार्नुपर्छ। यसरी 2 टुक्रा पारेर खानुपर्छ। ल 2 टुक्रा पारेर खाऊ। खै म दाना निकालिदिन्छु हौ साथीहरू। यसले यस्तै ल्याङ गर्छ के गर्नु अब। यसलाई यस्तो रहर गरेर यसले, नभए आइस दादा हामी गरौँ कि भनेको थियो, बिचरा रहर गर्छ। ल अब हाम्रो चाहिँ बुझ्नु भयो नि साथीहरू। हामी चाहिँ जसले हार्छ त्यसको चाहिँ कन्सरी उस्लिन्छ आज। कसको कन्सरी उस्लिन्छ थाहा छैन। अब रेडी रेडी। दाना त्यहीँ फ्याल, म यहीँ फ्याल्छु न। दाना यहाँ फ्याल है, मुखमा आएको दाना। ल रेडी। ल हाम्रो 3-3वटा छ है साथीहरू। 3-3वटा छ, 1 2 3 1 2 3 अनि 1 2 3 छ है हामी चाहिँ च्यालेन्ज। अनि ल 1 2
अब टाइम स्टार्ट 1 2 3 गो आयो दाना पनि खाइदिनु हो क्या मेरो दाना थिएन क्या अब चाहिँ दाना छ म दाना त कहाँ खान सक्छु हौ गुलियो तर दाना धेरै अन्त दाना पनि खाइदिन्छु म त दाना त खानु सक्नु के हुँदैन रहेछ त दाना तितै छैन तितो हुन्छ होइन नानी तिमीले दाना निकालेर खाऊ है दुख्छ पेट यहाँ पनि छ तिम्रो दाना निकालेर खाऊ है कन्चौरी चाहिँ रेडी पारेर राख्ने नर्मी नानीले फ्रिज पार्न आँटिसक्यो नानीले जित्छ कि क्या हो खाँदा खाँदै बाथरुम जान मन लागिसक्यो पानी हुन्छ नि त अघि जानै बिर्सेछु क्या छ्या हुन्छ होइन धेरै राख्नु त पस्दैन जति पनि खान्छ यो खानु पर्यो क्या यसमा मासु मासु छ ए उसले चक्कु युज गर्दै कहाँ बाँच्दो रहेछ हौ दाना सबै पुग्छ दाना खायो नानी तिमी चाहिँ पेट दुख्छ नानीको के भयो हेर्नु साथी यो त रङ भयो यति धेरै यो त हुनै त खानै पर्छ आधीभन्दा पनि धेरै छोडेछ अनि राईले काटेर खानु खा तर खानु खा अझ कसको कन्सेरी उछिरिन्छ यो सानो चाहिँ खाऊ सानो यो खाने खाऊ काट्दिउँ पेट भरिएन पेट कस्तो भइसक्यो टुनटुन यी भयो नि अब दुईटा हुन्छ क्या एउटा भइसक्यो ले चक्कु कति दाना कसको कन्सेल तानिन्छ यहाँ कसको कन्सेल तानि नानी धेर नखाऊ
पस्दैन यो त मुक्का त के हो अरे आफूले जितिसक्यो आफूको सकिसक्यो अब मुखमा छ खानु म त रेडी छु तैँले यसरी काटेर होस् के तपाईँले पनि त काट्नु भयो त साथीहरू आइसक्यो जित्यो अब नखाऊ नानी तिमी भयो मैले सबै खाएको नानी नखाऊ पेट दुख्छ राख भयो आइस दादाले जित्यो यसको यहाँलाई उयो बाँधिदिनु पर्ने रहेछ है बिचरा भयो नानी पेट दुख्छ राख ल अब ल आइस दादाले जितिसक्यो अनि तिमीले जित्यौ ए नानीको नानीले जित्यो नि यति त छ नि नानी तिम्रो त आइस दादा 3टा रहेछ ल साथीहरू यस्तो मजा आइरहेको थियो अब आइसले जितिहाल्यो है ए नानीले जितिहाल्यो आस्मी हुर्रे गर ल आस्मीलाई यस्तो गरिदिउँ ल आस्मीले जित्यो अनि त्यसपछि अब चाहिँ अब खाँदा चाहिँ मजा आइरहेको थियो आस्मीले पनि मजाले च्यालेन्ज गरिदिरहेछ हौ गम कि गम मम्मी वाटरमेलन च्यालेन्ज गरौँ भन्छ नि त कहाँदेखि चाहिँ फेरि वाटरमेलन च्यालेन्ज गरौँ भनेर बिचरा नानी फर्स्ट भयो अब हार्नेले भनेको थियो नि के तान्ने ल अब यो पनिसमेन्ट एकछिन पछि तान्ने ल नानी एउटा गीत सुनाइदियो पापालाई कुन गीत सुनाइदिने अरे सानो ल पापालाई सय थुङ्गा ल 1 2 3 गो ल सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सर्व बम्बई फैलिएका महाकाली कोटी कोटी ल भयो यति मात्रै अचल बिहारूका राधा ताले सुटन तारा अचल ध्याम भूमि शान्ति भूमि त पानीला आकाशको प्यारो जय जय नेपाल भन्छ है कति राम्रो गीत है ल ए त्यस्तो नगर न बाबु फेरि गाउन दिनु नि त बार कति लामो भिडियो भइसक्यो ल ल कस्तो राम्रो गीत गायो यो चाहिँ पापाको लागि अरे कसको लागि गाएको छ नि पापालाई के गर्ने र ल हामी 1 2 3 पापा यो चाहिँ पापाको लागि है आस्मीको पापाको लागि पापा हजुरको लागि चाहिँ यो अरे आस्मीले भनेको पापाको लागि चाहिँ राखिदिइराखेको छ आस्मीले पापा छिटो आइसक्यो खानालाई भन न ल आजको च्यालेन्जमा मजा आयो खानालाई चाहिँ तर के गर्नु हामी हारिहाले म चाहिँ हारिहालेँ ल आयुष हजुर कन्सेरी ए कन्सेरी छोड्न तान्नुपर्छ के हारेपछि चाहिँ कन्सेरी भन्दाखेरि बेलुका चाहिँ हैन त्यो त देख्नु चाउचाउ खाम आज चाउचाउ खाँदैन यस्तो गर्मी मैले मटर भिजाएको छु रोटी खाने कन्सेरी तान अब पोपो ठुलोको हेर्नु यहाँ बेला जम्मेजना हेर्नु मारिन्छ अहिले आइ दादालाई ल अब के भन्ने साथीहरूलाई भन त दादा भयो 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 शान्ति त्यस्तो गर्नुहुन्न दादालाई ला भिडियोमा सबै पापाले देखिन्छ ल भयो अब के भन्ने भन त पापालाई कस्तो गर्ने अरे 1 2 3 3जना गरौँ है पापाको लागि यो चाहिँ पापाको लागि है 1 आस्मीको पापाको लागि ए भुइँचा लाग्यो क्या त्यस्तै फिल भयो भाइ मलाई त 1 आस्मीको पापाको लागि है यो चाहिँ 1 2 3जना ल 1 2 3 पापा ल कस्तो रमाइलो भयो है आस्मी पनि स्कुलबाट आएर खुसी भई अब होमवर्कहरू गर्छ है ज्ञानी छ मेरो छोरी त दुःख दिँदैन है ल हजुरआमालाई के भन्ने आमा छिटो आइस्यो भन म अहिले झापा नै होइसिन्छ अहिले पनि झापामै होइसिन्छ अनि बिचरा आस्मी कति मिस गर्छ म पनि मिस गरिरहेको छु आमा बुवालाई पनि अब आमा बुवा आएपछि आमा बुवासँग भिडियो हाल्नुपर्छ आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्नु नबिर्सिनु होला भन्दै आजलाई यति नै बाई अर्को भिडियोमा भेट्नेछौँ शुभ दिन।